नमस्कार, राजनीति र विकास कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, हरेक नसामा मुटु मार्फत दौडिने रातो तरल पदार्थ हो रगत। रगतले मांसपेशीका आवश्यक तत्त्वहरू पुर्याउने र अनावश्यक विकारहरूलाई बाहिर फाल्ने महत्त्वपूर्ण काम गर्छ। हरेक प्राणीलाई नभई नहुने रगत मानिसलाई किन आवश्यक पर्छ र किन स्वस्थ मानिसले रक्तदान गर्नुपर्छ? राजनीति र विकास कार्यक्रममा आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाकी निर्देशक डाक्टर मनिता राजकर्णिकार र नेपाल रेड क्रस सोसाइटीका पब्लिक रिलेसन अफिसर सन्देश थापाजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई राजनीति र विकास कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। सुरुमा डाक्टर साहबसँग कुराकानी गर्न चाहे, ब्लड ब्याङ्कमा राखेको रगतको पर्याप्तता चाहिँ कति छ अहिले हाम्रो नेपालमा? रेड क्रस सोसाइटीमा कतिको छ? हजुर, ब्लड आवश्यकता अनुसारले माग हुन्छ, त्यही अनुपातमा हामी रक्तदान कार्यक्रम मार्फत हामी रगत सङ्कलन गरेर रक्त सञ्चार सेवामा ल्याउँछौँ। र यो यति छ भन्ने भन्दा पनि हामी दिनानुदिन कलेक्सन गर्छौँ। कलेक्सन कति छ भन्नेमा हो। हामीले स्टक म्यानेज गर्ने भनेको जस्तो 300-400 युनिट हाम्रो स्टकमा रहन्छ। अरू त हामी हस्पिटलमा डिमान्ड अनुसारले नै दिन्छौँ। त्यसैले अब देशभरि नै हाम्रो अहिले 108वटा रक्त सञ्चार केन्द्रहरू छन् र सबै ठाउँबाट त्यस्तै रक्तदान कार्यक्रममा संलग्न भएर रगत सङ्कलन गर्ने र आफ्नो रक्त सञ्चारमा राख्ने। र अब त्यो राख्ने भनेर राख्न नै पाइँदैन। हस्पिटलबाट डिमान्ड भइरहेको हुन्छ। जस्तो अब दिल्ली पनि मिनिमम 250वटा हाम्रो डिमान्ड छ भने म्याक्सिमममा हाम्रो 350 डिमान्ड हुन्छ। त्यही क्रममा रिटर्न ब्लड जस्तो लग्यो रगत हस्पिटलमा चलाएन, त्यो रिटर्न पनि हुन्छ। अनि फेरि रक्तदाताहरू आएर त्यही रक्तदान कार्यक्रम पनि भइरहेको छ। स्वयंसेवीहरू आएर त्यहाँ रेगुलर डोनेसन प्रोग्राम र चाहिँ नि त्यो डोनेसन चाहिँ अब माग अनुसारले चाहिँ रिप्लेसमेन्ट गर्ने। जस्तो कुनै कम्पोनेन्ट छैन भने हामी रिप्लेस पनि गराउँछौँ। त्यो अनुसारले हाम्रो लगभग अब 200-300को हाराहारीमा स्टकमा भइरहन्छ। हजुर, जस्तो यहाँले माग अनुसार आवश्यकता गरिन्छ भनेर भन्नुभयो। आवश्यकता अनुसार चाहिँ हामीले परिपूर्ति गर्न सक्ने अवस्था चाहिँ छ कि छैन? हजुर, अब आवश्यकता अनुसारले परिपूर्ति गर्नलाई पनि डिमान्ड के हो त्यसमा पनि भर पर्छ। जस्तो हामीले होल ब्लड भन्छौँ, त्यो एउटा चाहिँ अब सबै कम्पोनेन्ट त्यसैमा भएको त्यो सिङ्गल ब्याग हो। र कम्पोनेन्ट भनेर डिफ्रेन्ट ब्यागमा जस्तो प्याक्सेल, प्लाज्मा, प्लाटिलेट्स, क्रायो अनि पिआरपी भनेर प्लाटिलेट रिच प्लाज्मा भनेर हामी कम्पोनेन्ट सेपरेट गर्छौँ। अब बिरामीलाई के चाहिएको छ डिमान्ड हुँदाखेरि जस्तो अब प्लाटिलेट र पिआरपी भनेको हाम्रो 3 डेजसम्म मात्रै स्टोर गर्न सकिन्छ। त्यो अनुसारले अब फेरि हामी धेरै स्टोर गऱ्यौँ भने त्यो 3 डेजमा एक्सपायर हुन्छ। र आवश्यकता अनुसारले कति आवश्यक छ भनेर हामी दिनानुदिन त्यो एक्सर्साइज गरेर क्यालकुलेट गर्छौँ। र अब कहिलेकाहीँ अब प्याक्सेल भन्छ, प्याक्सेल पनि कम्पोनेन्ट नहुने अवस्था हुन्छ। हामी त्यही कलेक्सन डोनेसन गराउनुपर्छ र त्यही कलेक्ट गरेर हामी सेपरेट गरेर छुट्याएर दिन्छौँ। त्यसैले अब यो के डिमान्ड, कति डिमान्ड, अब त्यो परिपूर्ति गर्न हामी सक्छौँ भन्छौँ। तर कहिलेकाहीँ त्यस्तो सिचुएसन अब नेगेटिभ ग्रुप, अलिकति रेयर ग्रुपहरूमा पनि अब एकैचोटि एउटा बिरामीलाई फेरि म्याक्सिमम होइन 10वटा 12वटा डिमान्ड भयो भने त्यही ग्रुपको हामीलाई दिनलाई गाह्रो हुन्छ। नेगेटिभ भनेर धेरै कम मात्रामा मात्रै स्टकमा रहन्छ। र अब डिमान्ड बढी भयो भने अब एउटै ग्रुपको अब जस्तो प्लाटिलेट, पिआरपी नै फेरि 10वटा हैन धेरै डिमान्ड भयो भने पनि अलि अप्ठ्यारो सिचुएसन हुन्छ। हजुर, यता सन्देश सरसँग सोध्न चाहे, यतिखेर नेपाल रेड क्रस सोसाइटीमा भण्डारण चाहिँ कति ब्लड छ अहिले? हामीसँग भण्डारण भनेर हामी नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवाबाट डिफ्रेन्ट 7वटा कम्पोनेन्टहरू हामीले सप्लाई गर्न सक्छौँ, उपलब्ध गराउन सक्छौँ। त्योमध्ये डक्टरले भन्नुभयो होल ब्लड, प्याक्ड रेड सेल, पिआरपी, एफएफपी, क्रायो, कन्सन्ट्रेट र फ्रेस ब्लड भनेर। यो सबैको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्सहरू छ। कसैलाई भण्डारण गर्न सकिन्छ, कसैलाई भण्डारण गर्न सकिँदैन। तीमध्ये भण्डारण गर्न सकिने रगतहरू पनि कुनै ग्रुपका केही ब्लड कम्पोनेन्ट र ब्लडहरू चाहिँ हामीसँग स्टकमा एकदम कम मात्रै छ। र बेसिकली ओ ब्लड चाहिँ कलेक्सनमा पनि धेरै आउने र ती मुभमेन्ट हुँदाखेरि पनि त्यसको इनपुट नै बढी भए पछाडि ती वस्तुहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ हामीहरूले
डिमान्ड अनुसार सप्लाई गर्न सक्ने कन्डिसनमा छौँ। इट मिन्स अब यति नै अब हामीले अब म 2 घन्टा अगाडि हामीसँग ब्लडको एभाइलेबिलिटी यति छ भनेर भन्न सक्छु मैले, तर अहिले फेरि जाँदाखेरि त्यो नहुन पनि सक्छ किनकि यसको मुभमेन्टमा डिपेन्ड रहन्छ। यो एकदम कन्टिन्युअसली रोलिङ हुने भएको कारणले गर्दाखेरि। तर डक्टर सरले भने जस्तै गरेर अहिले हामीसँग 250 देखि 300-350 सम्मको हाराहारीमा पर डे डिमान्ड छ। त्यो हुँदाखेरि हामीले सबै होल ब्लड र कम्पोनेन्ट गरेर एप्रोक्सिमेट त्यो ब्लड डिमान्डहरूलाई चाहिँ हामीले फुलफिल गर्न सक्ने अवस्था हामीसँग छ। तर केही कम्पोनेन्टलाई चाहिँ हामीले स्टकिङ गर्न नमिल्ने कारणले गर्दाखेरि डिमान्ड भए पछाडि आजको कलेक्सनलाई वेट गर्नुपर्ने अवस्था चाहिँ हो। हजुर हजुर, मैले यहाँ डाक्टर साहबसँग कुरा गर्न चाहेँ। जस्तो बिरामीको माग अनुसार यहाँले अघि भण्डारण गर्न सक्ने क्षमताको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। जस्तो जाडो मौसमको अवस्थामा चाहिँ रगत अभाव हुने गरेको छ, चाडपर्वको बेलामा पनि रगत अभाव हुने गरेको छ भन्ने पनि हामीले बारम्बार सुनाइरहेको हुन्छौँ। यो चाहिँ कस्तो अवस्थामा हुने गर्छ? जाडो भन्दाखेरि अब जस्तो हामीले बिहान अब गर्मीमा भयो भने हामी 8 बजीदेखि स्टार्ट गर्न सक्छौँ, कहीँ चाहिँ 7:30 देखि नै सक्छौँ भने चिसोमा चाहिँ अलिकति चिसो भएर अफिसै पनि अब होइन अलिकति सञ्चालनमा त्यो अफिस टाइमभन्दा अगाडि गर्नलाई चाहिँ अलिकति गाह्रो, चिसो र मौसम त्यो भएर किनभने अलिकति रुम टेम्परेचरमा डोनेसन गर्दाखेरि राम्रो हुन्छ। रुम टेम्परेचर भन्दाखेरि हाम्रो अब 22 to 25 डिग्री सेन्टिग्रेड। अब चिसोमा जस्तो बाहिर ओपन क्याम्पहरूमा गर्न सकिन्न, त्यसैले अब बाहिर ओपन क्याम्प अब ओपन कलेक्सनहरू नहुने र इन्डोरै गर्नुपर्ने भएर अफिस खुल्ने टाइममा हामीले गर्ने होइन, अफिसमै पनि अगाडि गर्नलाई अप्ठ्यारो भएर अब यो सर्टेजको कुरा। तर त्यसमै मात्रै डिपेन्ड पनि हुँदैन। अब यो कलेक्सन भनेको त कलेजहरूमा इभन 8 बजे पनि इन्डोर भयो भने त्यो समस्या पनि भएन। आउटडोरलाई चाहिँ अलिकति चिसो हुने र चिसोमा कलेक्सन गर्न अप्ठ्यारो, रुम टेम्परेचर चाहिने भएर त्यो हो। र चाडपर्व पनि अब जस्तो चाडपर्वमा सबैजना अलि बिजी सेड्युलमा हुने, अब आफ्नै होइन कामहरूमा व्यस्तता हुने भएकोले अब यो अर्गनाइज गर्नु पर्यो डोनेसन क्याम्प अर्गनाइज गर्न अर्गनाइजरहरूलाई पनि अप्ठ्यारो, डोनरहरूलाई पनि आफू कतै इन्भल्भ छ भने आएर डोनेसन गर्न अप्ठ्यारो, त्यो सिचुएसन गरेर मात्रै हो। तर यदि अब त्यस्तै चाडपर्वमै पनि भनेर अब त्यही बेलामै फेरि अर्गनाइज गर्ने सङ्घ संस्थाहरू पनि छन्। जस्तो अब दसैँकै बेला पनि ल ओपन क्याम्प भनेर दसैँको टाइममा अब अलिकति ढिलो स्टार्ट गर्ने गरेर होइन 12-1 बजे स्टार्ट गर्ने, बिहानको काम सकाएर आएर 1 बजेतिर आएर डोनेसन गर्ने, त्यो टाइपले गर्न सकिन्छ। तर व्यस्तताको कारणले गरेर सबैलाई गाह्रो हुने भएकोले त्यो अनुपातमा चाहिँ हुँदैन। अलिक कमन कलेक्सन विशेष गरेर रगत सङ्कलन र सञ्चय गर्न चाहिँ केमा चाहिँ समस्या छ त? सङ्कलन गर्न र सञ्चय गर्नमा अप्ठ्यारो भनेको अब ठाउँको कुरा भयो एउटा त कलेक्सन अघि भने चिसोमा पनि बाहिर गर्नलाई गाह्रो भयो ओपन क्याम्पहरू, फेरि गर्मीमा पनि बाहिर गर्नलाई गाह्रो भयो, धेरै गर्मी हुँदाखेरि पनि डोनरहरूलाई इफेक्ट हुन्छ। र चाहिँ नि अब भण्डारण गर्नलाई पनि जस्तो भण्डारण गर्न नसकिने होइन, गर्न सकिन्छ। जस्तो प्लाज्मा होल ब्लड प्याक्सेल हामी 35 दिनसम्म गर्न सक्छौँ। अघि भने अनुसारले हामीले प्लाज्मा त अझ 6 महिना वर्ष दिन होइन 2 वर्ष पनि स्टोर गर्न सक्छौँ। अब मेन प्रब्लम भनेको जस्तो प्लेटिलेट्सको कुरा आयो, PRP को 3 डेजको मात्रै भयो। त्यो टाइममा डिमान्ड भएन भने त्यो एक्सपायर हुने भयो। डिमान्ड भएको छ अनि धेरै डिमान्ड भयो भने फेरि त्यो क्यालकुलेट गरेर हामी धेरै बनाउँदैनौँ, फेरि त्यो बेलामा तत्कालै बनाएर फेरि दिनुपर्ने अवस्था छ। यो चाहिँ ब्लड म्यानेजमेन्टको कुरामा अलिकति यो कति फेरि हामीले अब सबै कम्पोनेन्टमै हामी सेपरेट गऱ्यौँ भने प्लाज्मा र अब प्याक्सेल मात्रै गऱ्यौँ भने त्यो प्लेटिलेट्स र PRP बनाउने हामीले छोड्यौँ भने फेरि त्यो एउटा कम्पोनेन्ट बन्ने कुरा पनि हामीले बनाउँदैनौँ। अब तर डिमान्ड कति छ, कति डिमान्ड हुने हो हस्पिटलबाट भनेर अलिकति हामीलाई प्रेडिक्सन त्यस्तो कुराहरू आयो भने हामीले त्यो अनुसारले हामी म्यानेज गर्नलाई सजिलो हुन्छ। हजुर सन्देश सर, वार्षिक कति जति चाहिँ ब्लड चाहिँ सङ्कलन हुन्छ, जस्तो गत वर्ष र यो वर्षमा चाहिँ कतिको डिफरेन्स छ, कस्तो छ अवस्था? म तपाईँलाई पोहोरको सानो रिपोर्ट भन्न चाहन्छु। मसँग 2074-75-76 को मसँग एनुअल रिपोर्ट छ। यसमा हामीहरूले एउटा सर भने जस्तै गरेर हामीहरू आउट अफ 77 डिस्ट्रिक्ट 73 डिस्ट्रिक्टबाट 108 आउटलेटबाट सर्भिस दिइरहेको छौँ। त्यो सबैको कलेक्सनलाई हेर्ने हो भनेदेखि 2075-76 मा 2,71,922 युनिटबाट कलेक्सन भएको छ र नेपालभर रगत वितरण चाहिँ 3,45,151 युनिट भएको छ हाम्रो 75-76 को। र त्यो मध्ये केन्द्रीय रक्त सञ्चार सेवाबाट लगभग 56,000 युनिट रगत चाहिँ सङ्कलन भएको छ भनेदेखि हामीले केन्द्रीय रक्त सञ्चार सेवाबाट चाहिँ 1 लाख भन्दा बढी 1,11,000 भन्दा बढी रगतहरू चाहिँ हामीले सप्लाई गरेका छौँ, बनाउसेको डिस्ट्रिब्युट गरेका छौँ। त्यसको अर्थ
केन्द्र नै भन्न पर्यो सबभन्दा बढी डिमान्डको प्रेसर पनि हामीसँग नै छ त्यो हुँदाखेरि अहिले हजुरले भन्नुभएको थियो कलेक्सनको लागि के स्टोरेजको लागि प्रब्लम चाहिँ के हो भने एउटा स्टोरिङ गर्नको लागि इन्फ्रास्ट्रक्चरको प्रब्लम अथवा अरू कुराहरूको प्रब्लम त आफ्नो ठाउँमा छँदैछ तर मेन कुरा हामीसँग के हुनु पर्यो स्टोर गर्नको लागि क्यापासिटीकै बेसमा हेर्ने भनेदेखि हामीसँग सबै कम्पोनेन्ट गरेर 3000 देखि 5000 युनिटसँग हामीसँग स्टोरेज गर्न सक्ने क्यापासिटी त छ तर क्यापासिटी भए पनि सफिसियन्टली ब्लड कलेक्सन भयो भनेदेखि बल्ल हामीले स्टोरेज गरेर राख्ने हो नि तर अहिलेको कन्डिसनमा के छ भनेदेखि सफिसियन्ट ब्लड कलेक्सन छैन जस्तै कम्पोनेन्ट सेवा उपलब्ध गराउनको लागि नेपाल रेड क्रस सोसाइटीको हामी सेन्ट्रल ब्लड ट्रान्सफ्युजन सर्भिसको कन्ट्रिब्युसन लगभग 58% चाहिँ हामीले कम्पोनेन्ट सेवा त्यो एफएफपी प्लेटलेट्स क्रायो कन्सन्ट्रेट गरेर हामीले 58% चाहिँ हामीले लास्ट इयर सप्लाई गरेका थियौँ तर नेसनवाइडलाई हेर्ने भनेदेखि 46 मात्रै छ भन्नुपर्दा सबै ठाउँबाट कम्पोनेन्टको एभाइलेबिलिटी हुँदैन तर कम्पोनेन्टको हामीलाई फेरि अब गाह्रो कुरा के हो भनेदेखि कलेक्सन गरेको विथिन 6 आवरमा हामीले त्यसलाई कम्पोनेन्ट सेपरेसन गरिसक्न पर्ने हुन्छ है प्लेटलेट्सको कुरा गर्नुपर्छ हामीले त्यसलाई हामीले चाहेर पनि आज धेरै कलेक्सन भयो भन्दैन हामीले धेरै कलेक्सन धेरै प्रिपेयर गरेर राख्न सक्दैनौँ किनकि अति डिमान्ड भएन भनेदेखि त्यो फेरि हामीले डिस्ट्रोय गर्न पर्ने हुन्छ त्यो कन्डिसनमा हामीहरूले क्यापासिटी भएर पनि कलेक्सन गर्न सकेको अवस्था चाहिँ हो कि त्यसको लागि कलेक्सन चाहिँ बढ्न पर्यो जस्तै मसँग रेकर्ड छ 2075-76 मा हामीहरूको टार्गेट जति अर्गनाइजरहरूले यति कलेक्सन हुन्छ होला भनेर प्रिडिक्ट गर्नुहुन्छ तर हाम्रो कलेक्सनको प्रोपोर्सन हेर्ने हो भनेदेखि अराउन्ड 45 to 55 को हाराहारीमा मात्रै हाम्रो कलेक्सन भइरहेछ भन्नुपर्दा 100% मिट भयो भनेदेखि ब्लडको एब्सेन्समा कोही मान्छेले पनि भनेपछि जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन भन्ने हो कलेक्सनको हैन त्यसलाई यसरी लेखौँ अर्गनाइजरहरूले जति एक्सपेक्टेसन गर्नुभएको हुन्छ जति मान्छेको इन्भल्भमेन्ट हुन्छ भनेर सोच्नु भएको हुन्छ त्योभन्दा कम व्यक्तिको डोनेसनमा पार्टिसिपेसन चाहिँ हो तर त्यसले गर्दाखेरि अभियसली डिमान्ड त असर पार्छ नै हामीले त्यो अनुसार प्रिडिक्सन गरेको हुन्छ हामीसँग नि अनलिमिटेड क्यापासिटी हुँदैन सपोज हामीसँग 4वटा प्रोग्राम गर्न सक्ने क्यापासिटी छ वर्किङ डेमा भनेदेखि 100 को 4वटा प्रोग्राम आयो भनेदेखि 5th प्रोग्रामलाई हामीले पोस्टपोन गर्न पर्ने हुन्छ हाम्रो एक्सपेक्टेसन हुन्छ 400 युनिट कलेक्सन हुन्छ भनेर तर कलेक्सनबाट आएको हुन्छ 180 150 युनिट मात्रै आइरहेको हुन्छ त्यसले गर्दाखेरि त हाम्रो त प्रिडिक्सन र रियालिटीमा त डेभिएसन आयो नि त्यो हुने बित्तिकै हामीसँग स्टकको चाहिँ सर्टेज हुन सक्ने सम्भावना रहन्छ त्यो होल वर्ल्डलाई पनि त्यसले हिट गर्छ अरू कम्पोनेन्टलाई पनि त्यसले हिट गर्छ त्यो कारणले गर्दाखेरि हामीसँग क्यापासिटी छ तर हामी अझै पनि ब्लड डोनेसन प्रोग्रामलाई इफेक्टिभ बनाएर अर्गनाइजरहरूले ब्लड डोनेसन प्रोग्राम गर्नुभयो भनेदेखि अप टु 3000 to 5000 युनिट्स चाहिँ हामीहरू जस्तै एफएफपीहरूलाई हामीले 6 मन्थसम्म -40 मा राख्यौँ भनेदेखि 6 मन्थसम्म हामीले स्टोरेज गरेर राख्न सक्छौँ त्यो सबै काउन्ट गर्ने भनेदेखि अप टु 5000 युनिटसम्म हामीले स्टोरेज गर्न सक्छौँ र त्यसको रेगुलर मुभमेन्ट पनि हामीले त्यसलाई कन्टिन्युअली गराउन सक्छौँ हामीहरू डाक्टर साहब यो रक्तदान गर्ने हुन्छ नि कस्ता व्यक्तिले चाहिँ रक्तदान गर्नुहुन्छ र कस्ता व्यक्तिले चाहिँ रक्तदान गर्न हुँदैन कस्तो छ यसको यो हजुर अब यो रक्तदान गर्नलाई रक्तदाताको चाहिँ डिफ्रेन्ट क्राइटेरियाहरू छ यो कन्ट्री टु कन्ट्री चाहिँ भ्यारी गर्छ जस्तो कहीँ चाहिँ अब 16 वर्षदेखि गर्छ भने अब हाम्रो कन्ट्रीको कन्टेक्समा चाहिँ हाम्रो 18 वर्षदेखि 17 कम्प्लिट भएर 18 वर्षको बर्थडेबाटै स्टार्ट गर्न मिल्छ र चाहिँ नि 65 वर्षसम्म र चाहिँ उसको हेमोग्लोबिन हैन 12 ग्राम% हुनु पर्यो र त्योभन्दा माथि अनि जस्तो वेटमा पनि 45 केजी अब कम्पोनेन्ट दिने हो भने चाहिँ कम्पोनेन्टमा 55 केजी भन्दा माथि हुनु पर्यो 400 ml 450 बादेखि 60 केजी हुनु पर्यो र अब ब्लड प्रेसर हामी चेक गर्छौँ ब्लड प्रेसर पनि अब नर्मल रेन्जमा हुनु पर्यो हाई पनि हुन भएन लो पनि हुन भएन 110/70 मिनिमम भन्छौँ हामी म्याक्सिमममा हामीले चाहिँ नि अब 160 96 98 सम्म पनि दिन मिल्छ रेगुलर अब एज अनुसारले डोनरहरूको र कुनै डिजिज नभएको कुनै मेडिकेसन नलिरहेको हुनु पर्यो र अब जस्तो महिलाको हकमा भयो भने मेन्सुरेसन पिरियडको अब 8 डेज पछि हामी दिने भन्छौँ प्रेग्नेन्सीमा दिनु भएन ब्रेस्ट फिडिङमा दिनु भएन कुनै पनि अब अपरेसन गरेछ माइनर भने हामीले सर्टन हैन 6 मन्थसम्म मेजर छ भने 1 इयरसम्म र अब अरू जस्तो ट्युबरकुलोसिस छ भने 1 वर्षसम्म टाइफाइडको भनेर डिफ्रेन्ट डिजिजको डिफ्रेन्ट अब यो कोही त पर्मानेन्टली नै दिन नमिल्ने भन्छौँ जस्तो अब मुटुको रोग हैन अब जस्तो अलिकति जटिल रोगहरूमा चाहिँ दिनै मिल्दैन किडनीको कुरा भयो अब इभन लङ्सको कुरा क्यान्सर केसेसहरूमा पनि दिन नमिल्ने भन्छौँ अब त्यो ट्रिटमेन्ट पछि भइसकेपछि चाहिँ दिन मिल्छ त्यो केस हेरेर हुन्छ र कुनै चाहिँ टेम्पोररी डिफर गर्छौँ ज्वरो आएको छ रुगाखोकी भनेर हामी 2 विक्ससम्म नदिने भन्छौँ कुनै चाहिँ मेजर माइनर अपरेसनमा त्यही अनुसारले हामीले डेज टोकेर एउटा चाहिँ स्वस्थ व्यक्ति हुनु पर्यो कुनै पनि मेडिकेसन नलिएको र अब यो क्राइटेरिया सबै मिट गरेकोले वर्षको 4 पटक डोनेसन गर्न मिल्छ 3 महिनामा डोनेसन गर्न मिल्छ हजुर जस्तो रगतमा देखिने संक्रमण चाहिँ कस्ता कस्ता खालका हुन्छन् अब रगतबाट ट्रान्समिट हुने डिजिजहरू भन्दाखेरि हामीले अहिले टेस्ट गर्नेमा चाहिँ जस्तो HIV हेपाटाइटिस B हेपाटाइटिस C सिफिलिस
HIV हामी टेस्ट गर्छौँ र चाहिँ नि त्यो टेस्टबाट त्यो रगतबाट चाहिँ सङ्क्रमण हुन सक्ने भयो। अर्को चाहिँ अब साइटोमेगालो भाइरसको कुरा छ, HTLV भाइरसको कुराहरू छ होइन, अरू डिफ्रेन्ट जस्तो इभन मलेरियाको कुरा छ। अब यो कुराहरू भयो र चाहिँ नि अब जस्तो ब्लडबाट ट्रान्समिट हुने भएकोले हामीले अब यो चाहिँ पेसेन्टको सेफ्टीको लागि इभन अब डोनरको सेफ्टीको लागि पनि हामीले केही यस्तो डिजिजहरू छ भने हामी नदिने भनेर त्यही अघि भने जस्तै कुनै टेम्पोररी कुनै चाहिँ पर्मानेन्ट। अब यस्तो HIV बी हेपाटाइटिस बी र सी को कुरा सिभिलिसको छ भने हामी दिनै मिल्दैन, पर्मानेन्टली नदिने भन्छौँ किनभने बोथ साइडबाट उहाँहरूलाई चाहिँ होइन इभन डोनर इभन रिसिपिएन्टलाई पनि ट्रान्समिट हुन सक्ने भएर सर्न सक्ने डिजिजहरू चाहिँ यस्तो डिजिजहरू। सन्देश सर, यहाँहरूबाट हामीले ब्लड लिनको लागि चाहिँ के गर्नुपर्छ? सबभन्दा पहिलो कुरा तपाईँहरूसँग ब्लड लिन आउने क्रममा जब हस्पिटलमा एडमिट हुनुहुन्छ, एडमिट भए पछाडि डक्टरले तपाईँलाई ब्लड चाहिने कन्डिसनमा ब्लडको रिक्वेसन फर्म बनाउनुहुन्छ। ब्लड रिक्वेसन फर्म सँगसँगै तपाईँहरूसँग यदि क्रस म्याचिङ गर्न पर्ने हो भनेदेखि स्याम्पल चाहिन्छ पेसेन्टको र तपाईँहरूसँग कोल्ड चेन बक्स भनेर ब्लडको टेम्परेचर मेन्टेन गराउनलाई त्यो जुन क्यारी गर्दाखेरि ट्रान्सपोर्ट गर्दाखेरि टेम्परेचर मेन्टेन गराउने एउटा कोल्ड चेन बक्स भनेर भन्छौँ। त्यो तिनवटा कुराहरू हामीसँग इसेन्सियल हुनुपर्छ। तपाईँहरू फर्स्ट अफ अल हस्पिटलबाट ब्लड सेन्टर आउनु पऱ्यो। ब्लड सेन्टर भनेर केन्द्रीय रक्त सञ्चार मात्रै नभएर आफ्नो जुन लोकालिटीमा जुन ठाउँमा ब्लडको एभाइलेबिलिटी छ, उपलब्धता छ, त्यो ठाउँमा पुग्न पऱ्यो र त्यहाँ आवश्यकता अनुसार त्यहाँ फर्ममा लेखेको अनुसार हामीसँग ब्लडको स्टक छ भनेदेखि त्यो अनुसार हामीले ब्लडको एभाइलेबिलिटी गराउँछौँ। तर हाम्रो अहिलेको कन्सेप्ट चाहिँ के हो भनेदेखि अब ब्लड लिनको लागि पेसेन्ट पार्टी आउन नपरोस् भन्ने हाम्रो कन्सेप्ट हो। त्यसको लागि हामीले हस्पिटल सप्लाईको लागि चाहिँ इम्पेसिस प्रायोरिटी दिन सोचिरहेको छौँ। हामीहरूले अझ केही हामीले प्रायोरिटी पनि गरिरहेको छौँ, एक दुईवटा चारवटा हस्पिटलमा हामीले प्रायोरिटी पनि गरिरहेको छौँ। तर त्यसको लागि चाहिँ के छ भनेदेखि हस्पिटलहरूले प्रिडिक्सन गर्नुपर्ने हुन्छ कि हामीहरूलाई यो हप्ता कतिसम्म ब्लड चाहिन सक्छ। हामी त्यो अनुसार उहाँले हामीलाई रिपोर्टिङ गर्नुभयो भनेदेखि त्यो अनुसारको हामीले प्लान गरेर कलेक्सनमा पनि हामीले इन्हान्समेन्ट गराउन सक्थ्यौँ र हस्पिटलमा सप्लाई गऱ्यौँ भनेदेखि त्यो हस्पिटलमा चाहिने ब्लड त्यहीँबाट उपलब्ध भयो भनेदेखि पेसेन्ट पार्टीले दुःख पाउनु हुन्न थियो। र एउटा कुरा दुःख नपाउने कुरा, अर्को कुरा जति ब्लडको ट्रान्सपोर्ट क्यारी अप एन्ड डाउन भइरहन्छ त्यो टेम्परेचर मेन्टेन नहुँदाखेरि ब्लड हेमोलाइज हुने अथवा बिग्रिने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि त्यो टेन्डेन्सीलाई रिड्युस गर्नको लागि चाहिँ हामीहरूले अहिले कलेक्सन बढाउने र हस्पिटललाई डिरेक्टली हामीहरूले सप्लाई चाहिँ वान टाइम हस्पिटललाई सप्लाई गरिदिन्छौँ। उनीहरूले 1 विकसम्म त्यो ब्लड चढाउनुहुन्छ अथवा त्योभन्दा अगाडि नै सक्यो भनेदेखि उहाँहरूले हामीहरूलाई इन्फर्म गर्नु पऱ्यो, त्यो अनुसारको सप्लाई चाहिँ हामीले गर्ने प्लान चाहिँ गरिरहेको छौँ। तर ब्लड लिनको लागि चाहे हस्पिटल को आफै आए पनि अथवा पेसेन्ट पार्टी आए पनि त्यो तिनवटा कुरा कोल्ड चेन बक्स र ब्लड डिक्युसन फर्म चाहिँ हुनैपर्छ, आवश्यक हुन्छ। डाक्टर साहब, जस्तो हस्पिटलहरूमा प्रायः जस्तो ब्लड ब्याङ्क पनि हुँदैन होइन, ब्लड लिन गएको बेलामा समयमै ब्लड पनि हामीले पाइरहेको हुँदैन। यस्तो अवस्थामा चाहिँ हस्पिटलमै चाहिँ ब्लड ब्याङ्क हुन चाहिँ कतिको जरुरी छ? यो अवस्थामा त पक्कै पनि जरुरी हुन्छ, बिरामी मृत्युको मुखमा बसिरहेको हुन्छ। हजुर, अब यो हस्पिटलमै जस्तो क्रस म्याच फेसिलिटी र त्यही ब्लड म्यानेज गर्ने एउटा स्टक कति चाहिन्छ त्यहाँ टेन्टेटिभ। अब इमर्जेन्सीमा त यता र उता जाने भन्दा त्यहाँ इमिडिएट सर्भिसको लागि भनेर हस्पिटलमै रहँदा राम्रो हुन्छ र त्यसको लागि हामीले पहल पनि गरिरहेछौँ। अलिकति हामीलाई यो सजेसन्सहरू इभन WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन र अब हाम्रो नेसनल्ली चाहिँ इन्टरनेसनल्ली कस्तो वेबाट चलिरहेछ भन्दाखेरि हस्पिटलमा त्यो फेसिलिटी हुनैपर्छ। त्यो भयो भने इमिडिएट इमर्जेन्सीको लागि त्यही ट्याकल हुन्छ। तर हुन त ब्लड भनेको फर्स्ट म्यानेजमेन्ट पनि होइन। अब कहिलेकाहीँ त फेरि म्यासिभ ब्लिडिङ भएको छ भने इमिडिएट फेरि ब्लडै ट्रान्सफ्युज पनि गर्नुपर्छ। त्यसैले एउटा क्रस म्याच फेसिलिटी भएर केही स्टक चाहिँ हस्पिटलमा म्यानेज गर्यो भने त्यो चाहिँ एकदमै एप्रोप्रिएट हुन्छ। हस्पिटलले कतिको चासो दिएको छ? हस्पिटलहरूले पनि धेरै चासो दिएको छ र हामीले अहिले लगभग अराउन्ड 30वटा हस्पिटलमा त क्रस म्याच फेसिलिटी भइसकेकै छ भने अरू हस्पिटलमा पनि विस्तार गर्दैछौँ। डाक्टर साहब, जस्तो यो विभिन्न सङ्घ संस्थाहरूले पनि समय समयमा ब्लड डोनेटहरू पनि गरिरहेको हुन्छ, तर ब्लड लिन जाने बेलामा चाहिँ हामीले भनेको ब्लडहरू हुन्छ नि समयमै पाइएको हुँदैन। किन यस्तो हुन्छ? जस्तो विभिन्न कार्यक्रमहरूले रक्तदाताहरूले त रक्तदान त गरिराख्नु नै भएको हुन्छ नि। एकदमै अब अहिले भर्खरै पनि कुराहरू आइ नै सक्यो। हामी जति टार्गेटमा जान्छौँ त्यो टार्गेट फुलफिल भएन भने त्यो समस्या हो, किनभने मान्छेको रगत मान्छेलाई नै अरू अल्टरनेट नै छैन। त्यसैले हामीले अब 100 भनेर अब कतै कतै त हुन्छ, हाम्रो 100 भन्दाखेरि 120 इभन त्यसलाई एक्सिड पनि हुन्छ, 150 पनि हुन्छ, 50 भनेको ठाउँमा 60 युनिट 70 80 पनि भइरहेको छ। तर कहिले चाहिँ जब हामी 100 भनेर गएछौँ 20-30 युनिट्स भयो भने त्यो बेलामा चाहिँ समस्या भयो। अनि यो नपाउने पनि त्यही टाइममा हुन्छ। हुन त अब अर्गनाइजरले पनि एक्सपेक्ट
सेपरेट गरेको हुन्छ, यति टार्गेट गरेको हुन्छ, तर कति डोनर आउँछ र कति डोनरले फेरि दिन मिल्ने भन्ने पनि कुरा हुन्छ। अब कतिपय ठाउँमा चाहिँ डोनरहरू फेरि आउँछन्, धेरै डोनरहरू हुन्छ, तर उहाँहरू रिजेक्ट पनि हुन्छ, प्रेसर पुग्दैन, हेमोग्लोबिन पुग्दैन, केही मेडिकेसनकै कुरा, केही डिजिजको कुराले रिजेक्ट हुँदाखेरि पनि त्यहाँ डोनेसन हुँदैन र त्यस्तो भयो भने मिट गर्दैन। अब त्यो बेलामा चाहिँ हामीले जस्तो अब हाम्रो पब्लिक रिलेसन हाम्रो युनिटै छ, अब हाम्रो सन्देशजी पनि आउनु भएको छ होइन, त्यही युनिटमा हेरिराख्नु भएको छ र त्यहाँबाट डोनरहरूलाई कन्ट्याक्ट गर्ने, अरू हस्पिटलमा छ कि अरू जस्तो जिल्ला शाखामा छ कि जस्तो भक्तपुरमा ललितपुरमा भनेर यो कन्ट्याक्ट कम्युनिकेसन कोअर्डिनेसनबाट पनि हामीले केही ब्लड म्यानेज गरिरहेछौँ। आउनेलाई पनि अझ रिप्लेस पनि गर्नेहरू कोही छ कि साथीभाइलाई पनि बोलाउन सकिन्छ कि भनेर त्यो वेबाट भनेपछि यो ब्लड अभाव हुनुको कारण चाहिँ बिरामीको संख्या बढेर हो कि रक्तदान गर्ने मान्छेको कम भएर कस्तो हुन्छ यसको चाहिँ? अब एउटा त अहिलेको कन्टेक्स्टमा भनेको एउटा यो रगतको माग पनि बढेकै हो, किनभने टेक्नोलोजी अब क्यान्सरको ट्रिटमेन्ट पनि नेपालमै छ, अनि अहिले लिभर ट्रान्सप्लान्टको कुरा, डायलिसिसको कुराहरू भयो, किडनी ट्रान्सप्लान्टको कुरा भनेर यो टेक्नोलोजी र अहिले एडभान्स यो होइन टेक्नोलोजीले पनि ब्लड डिमान्ड त गरेकै छ। अनि एउटा चाहिँ नि कलेक्सन नभएको भने कलेक्सन पनि भएको छ। अब अर्गनाइजेसनहरू पनि एकदम इन्ट्रेस्टेड एज अ वान टाइम चाहिँ एउटा अर्गनाइजेसनले चाहिँ नि डोनेसन प्रोग्राम त अब यो एउटा सोसियल होइन सर्भिसको एस्पेक्टले ह्युमेनिटेरियन एस्पेक्टले पनि भनेर एउटा त्यो वेबाट पनि अर्गनाइज गरिरहेको छ भने अब हाम्रो त्यही हो एक्सपेक्टेसन अनुसारले प्रेडिक्ट अनुसारले हामीले त्यो प्रेडिक्ट एउटा कति डिमान्डमा नि प्रेडिक्ट गर्न सकिन्न, इमर्जेन्सी एक्सिडेन्टहरू त्यो छँदैछ केसेसहरू। अनि एउटा चाहिँ नि अब उनीहरूले डिमान्ड गर्दाखेरि पनि हाम्रो चाहिँ टार्गेट मिट नगरेको डेमा भयो भने हामीलाई गाह्रो हुन त। डे टु डे हाम्रो रेगुलर प्रोग्रामहरू पनि छ, त्यो प्रोग्रामबाट हाम्रो कलेक्सन पनि भइरहेछ। हाम्रो 50 कलेक्सन भनेको ठाउँमा कहिले 7 युनिट्स 10 युनिट्स आउँछ, त्यो हुँदाखेरि पनि अब त्यहाँ कलेक्सन भएन, स्टक भएन, त्यसले म्यानेज गर्नलाई गाह्रो। एउटा त अझ हामी स्टकै म्यानेज गर्न सक्यौँ भने जस्तो अराउन्ड 500, 600, 1000 सम्म हाम्रो स्टक म्यानेज डे टु डे कलेक्सनले त्यसलाई म्यानेज भएर त्यो अलिकति हामीले त्यो अनुसारले त्यसलाई हामी होइन चलाउन सकेको भए त्यो पनि राम्रो हुन्थ्यो। तर त्यो स्टक म्यानेज गर्ने नै अवस्था भएन होइन। अब हस्पिटलहरू धेरै छ, केसेसहरू बढी छ, अनि एउटा चाहिँ अहिलेको टेक्नोलोजीले डिमान्ड पनि बढाएको छ, अनि कलेक्सन भएको बेलामा फेरि त्यो समस्या नै छैन। कहिले त हाम्रो 400, 500 इभन 600 को स्टकमा रहन्छ ब्लड ब्याङ्कमा भने त्यो बेलामा समस्या हुँदैन। फेरि त्यो हामी वितरण गर्दै जान्छौँ, त्यसलाई सप्लाई भइरहेको हुन्छ र अनि यता कलेक्सनमा फेरि अलि डिक्रिज भयो, कलेक्सनको त्यो चाहिँ टार्गेट मिट गरेन भने फेरि त्यो ब्यालेन्स गर्नलाई गाह्रो। भनेपछि त्यो कलेक्सन गरेको ब्लडहरू पनि खेर जाने अवस्था पनि आउँछ कहिलेकाहीँ? आउँछ, कहिलेकाहीँ त्यो कलेक्सन गरेको ब्लड खेर जान्छ। स्टक धेरै भयो भने हामी कलेक्सनमै जाँदैनौँ, संस्थाहरूलाई पनि अलिक पछि राख्ने भनेर त्यो वेबाट चाहिँ हामी कम्युनिकेट गर्छौँ, उहाँहरूलाई एडभाइस पनि दिन्छौँ। अघि यहाँले उठाइ पनि राख्नु भएको थियो, कति समयसम्म चाहिँ हामीले जस्तो ब्लड चाहिँ कति समयसम्म कुन ब्लड कति समयसम्म राख्न मिल्छ, कति दिनसम्म त्यस्तो हुन्छ? हजुर, जस्तो होल ब्लड भन्यो हाम्रो होइन, होल ब्लड र प्याक सेल भन्यो, त्यसमा चाहिँ रेड सेल्सहरू मात्रै हुन्छ, त्यो चाहिँ हामी 35 डेजसम्म। अनि अझ त्यसमा स्यागम सल्युसन भनेर एड गऱ्यौँ प्याक सेलमा भने हामी 42 डेजसम्म हामी स्टोर गर्न सक्छौँ। त्यो पनि अब 2 to 6 डिग्री सेन्टिग्रेडमा हामी स्टोरेज गर्छौँ रेफ्रिजरेटरमा। अनि अरू प्लेटिलेट्स पिआरपी भनेको चाहिँ 3 डेजसम्म मात्रै, 72 आवर्स हामी रुम टेम्परेचरमा एजिटेसनमा हामी स्टोर गर्नुपर्छ। एजिटेटर चाहिँ सेपरेट इक्विपमेन्ट, त्यसलाई 3 डेजसम्म हामी स्टोर गर्छौँ। प्लाज्मा भयो भने हामी 1 इयरसम्म, त्यो -30 -22 हामी -40 60 सम्म राख्न सक्छौँ। जति टेम्परेचर माइनसमा गयो त्यति बढी स्टोरेज गर्न सकिन्छ। हामीले चाहिँ अब -40 हामी युज गरिरहेको छौँ, 1 इयरसम्म हामी ढुक्कले त्यसलाई स्टोर गर्न सक्छौँ। त्यसैले अब त्यसको लाइफ स्पान आफ्नै छ, अनि स्टोरेज गर्ने टेम्परेचर पनि छुट्टै नै छ। हजुर, सन्देश सर, नेपाल रेड क्रस सोसाइटीको चाहिँ मतलब भनौँ न देशभर चाहिँ कतिवटा शाखा छन्, कहाँ छन्, यहाँहरूको कसरी प्रोभाइड गरिराख्नु भएको छ? नेपालको सोसाइटीको ब्लड मुभमेन्टलाई सपोर्ट गर्नको लागि यसलाई हामीले 5वटा क्याटेगोरीमा क्याटेगोराइज गरेका छौँ। एउटा भनेको केन्द्रीय रक्त सञ्चार, हामी अहिले जहाँबाट आइरहेका छौँ। अर्को भनेको रिजनल सेन्टर भनेर छौँ, जहाँ कम्पोनेन्टको फेसिलिटी पनि एभाइलेबल छ। 5वटा रिजनल हामीहरूको चाहिँ सेन्टर, यस्तै गरेर डिस्ट्रिक्ट सेन्टर र हस्पिटल युनिट विथ इमर्जेन्सी सर्भिस भनेर हामीहरूले चाहिँ 108 ठाउँबाट चाहिँ यसलाई चाहिँ ब्लडको एभाइलेबिलिटी मुभमेन्टलाई चाहिँ सपोर्ट गरिरहेको छौँ हामीहरूले, जसमा 77 जिल्लामध्ये 73 जिल्ला अकुपाइड हुन्छ। बाँकी जिल्लामा कुन कुनमा छैन? त्यो जिल्लाहरू चाहिँ जस्तो डोल्पामा छैन, मुस्ताङमा छैन,
मनाङमा मनाङ मुस्ताङ डोल्पा हजुर अनि अहिले यो एक्सपान्ड भएको 2टा जिल्ला किन यसमा पनि सप्लाई गर्ने त होला नि यहाँहरुको पनि हजुर यहाँहरुले त्यहाँ पनि स्थापना गर्ने त होला एक्सटेन्सन गर्ने चाहिँ एक्सटेन्सन गर्नको लागि यस्तो छ ब्लडको त्यो सर्भिस दिनको लागि ब्लडको डिमान्ड पनि हुनु पर्यो पहिलो कुरा त्यहाँ हस्पिटलको एभाइलेबिलिटी ब्लड ट्रान्सफ्युजन गर्न सक्ने फेसिलिटी र त्यहाँ ट्रिटमेन्टको फेसिलिटी भयो भनेदेखि बल्ल डिमान्ड अनुसार चाहिँ ब्लड चाहिने ब्लडको डे बाई डे ब्लड ट्रान्सफ्युजनको डिमान्ड बढ्यो भनेदेखि बल्ल त्यहाँ हामी एक्सटेन्सन गर्ने हो त्यसको लागि हामीहरूको मात्रै इन्ट्रेस्ट भन्दा पनि त्यो ठाउँको हस्पिटलहरूको पनि इन्ट्रेस्ट भयो भनेदेखि र आवश्यकता महसुस भयो भनेदेखि बल्ल त्यसलाई चाहिँ हामीले एक्सटेन्सन गर्न सक्ने हो अथवा त्यसलाई हामीले इस्टाब्लिसमेन्ट गर्ने हो तर प्लानमा चाहिँ हामीहरूले 77 डिस्ट्रिक्ट नै अकुपाई गर्ने प्लान चाहिँ हामीहरूको पनि डाक्टर साहब पक्कै पनि यहाँ निकै नै ठुलो संस्थामा आबद्धता पनि हुनुहुन्छ हैन हामीले यस्तो कुराहरू ब्लडको कुराहरू गरिरहँदा ब्लड डोनेसनका कार्यक्रमहरू भइरहँदाखेरि ब्लड डोनेसन हुँदाखेरि त्यस्ता कार्यक्रमहरूमा निशुल्क रक्तदाताहरूले रक्तदान गरिराख्नु भएको हुन्छ तर त्यही ब्लड लिन हामीले हस्पिटलमा जाँदा चाहिँ महँगो पैसा तिर्नुपर्ने बाध्यता पनि रहेको छ किन यस्तो हुन्छ हजुर अब रगत दान भनेको यो निशुल्क नै विदाउट एनी इन्ट्रेस्ट हैन भलन्टियरी डोनेसन भन्छौँ स्वयंसेवी रक्तदाताबाट डोनेसन गराउने अब यसमा कुनै इन्ट्रेस्ट पनि हुँदैन रक्तदाताले एकदम स्वयं आफ्नो हैन आफ्नो उसबाट के भन्छ मनोबलबाट नै डोनेसन गर्ने अब यसको कुनै कस्ट छैन रगतको तर अब अहिलेको कस्ट भनेको यो टेस्टिङ किटहरू भयो कलेक्सन गर्ने ब्यागको कस्ट भयो र त्यसमा चाहिँ क्रस म्याच गरिन्छ अनि एबिओ ग्रुप र आरएस टाइप त्यसमा गरिन्छ त्यसको मात्र कस्ट हो र अब नोमिनल सर्भिस चार्ज भनेर जस्तो नोमिनल सर्भिस चार्ज भनेको अब जस्तो स्यालेरीहरू तिनीहरू इन्कर्पोरेट गर्छ तर नेपालमा अब टोटल कस्टिङ भनेर गर्दाखेरि त अब त्यसमा अब बिजुलीको त्यो स्टोर गर्ने हैन इक्विपमेन्टको देखि लिएर अब डेप्रिसिएसन कस्टहरू भयो बिल्डिङको इक्विपमेन्टको सबै कस्ट जोडेर गर्नुपर्ने हो तर नेपालको कन्टेक्स्टमा पोलिसीमा डिफाइन भएको अनुसारले विभिन्न म्याटेरियल चार्ज भनेर जुन यो ब्याग र किटहरूको प्लस चाहिँ नोमिनल सर्भिस भन्दाखेरि अब त्यो स्यालेरी स्टाफको त्यो रन गर्नलाई रनिङ कस्टको मात्रै कुरा भयो अब यो भनेको एकदम नोमिनल कस्ट हो हामीले लिइरहेको अब त्यसले त अझ हामी कस्ट चाहिँ नि त्यो जुन चाहिँ रिकभरी गरिरहेछौँ त्यो रिकभरी गर्न पनि गाह्रो हो हुन त अब जस्तो कहीँ महँगो छ भनेर जस्तो हस्पिटलहरूमा विभिन्न कस्टहरू लिइरहेछ जस्तो गङ्गालालकै कुरा अरू प्राइभेट हस्पिटलको कुरा गर्दाखेरि अलिक बढी कस्ट र हामीले रेड क्रसले लिएको कस्ट भन्दा बढी छ भन्दाखेरि अब यो कुन मेट्रोलोजीबाट चाहिँ टेस्ट गरिरहेछ हैन अब त्यसको पनि कुरा छ कुन ब्याग पनि विभिन्न किसिमको हुन्छ इभन जापानिज ब्याग जस्तो गङ्गालालमा जापानिज ब्यागमा कलेक्ट गरेछ भने जापानिज ब्यागको कस्ट राखिरहेछ अब हामीले चाइनिज इन्डियन छ त्यो अनुसारले त्यो ब्यागको कस्ट हामी राख्छौँ जति लागत हो त्यो लागत अनुसारले किटको पनि त्यस्तै हो किट कुन चाहिँ किट युज गरेको छ त्यो किटको कस्टको कुरा र अनि कुन टेक्नोलोजीबाट चाहिँ हामी टेस्ट गर्छौँ त्यो टेक्नोलोजीको पनि कस्ट त्यहाँ हुन्छ जस्तो हामी अब ऱ्यापिड टेस्टबाट किटबाट गरिरहेछौँ कि एलेजाबाट गरिरहेछौँ जस्तो इकिलिया इसिआई भन्छ त्यसपछि न्याट टेस्टिङ भनेर फेरि त्यो अझ एक्सपेन्सिभ छ त्यसैले त्यो वे अफ टेस्टिङ हैन मेथोडोलोजीको कुरा अनुसारले चाहिँ त्यसमा कस्टिङ गर्ने भनेपछि चाहिँ एउटै रगतको मूल्य चाहिँ फरक फरक ठाउँमा फरक फरक पनि हुन सक्छ रगतको मूल्य हैन यो अब मेथडको कुरा र अनि जस्तो अब कुन ब्यागहरू कुन चाहिँ हैन कन्ज्युमेबल्सहरू युज गरेछ त्यसमा डिपेन्ड गर्छ हजुर विशेष गरेर चाहिँ डाक्टर साहब कुन ब्लडको ग्रुप चाहिँ अभाव हुने गरेको छ जस्तो हामीले ओ पोजिटिभ नेगेटिभहरू चाहिँ अलिक कमन हुँदैन है भन्ने पनि सुन्नमा आइरहेको हुन्छ हजुर जस्तो अब त्यो भ्याली टु अब अरू डिस्ट्रिक्टमा पनि डिपेन्ड गर्छ अब काठमाडौँ भ्यालीको कन्टेक्स्टमा चाहिँ ए र ओ हामी अलिक कमन भएको पाइन्छ अब बी र एबी अलिक कमै कलेक्सन हुन्छ यहाँ अब पोजिटिभ हो यो सबै पोजिटिभ चाहिँ अलि एभाइलेबल हुन्छ हाम्रो नेगेटिभको कन्टेक्स्टमा चाहिँ नेगेटिभ अराउन्ड 3% मा मात्रै हाम्रो छ हैन टोटल हाम्रो पपुलेसनमा 3% मा भन्दाखेरि नेगेटिभ त अझ सर्टेजै भन्छौँ हामी कलेक्सन गर्न जाँदा एउटा दुईटा कलेक्सन हुन्छ एउटा संस्थामा गयो भने 100 जनामा हाम्रो चाहिँ दुईटा तीनटा मात्रै कलेक्सन हुन्छ त्यसैले अब सर्टेज हुँदाखेरि भनेको अलिकति नेगेटिभ हाई डिमान्ड पनि कमै हुन्छ नेगेटिभको तर एउटै बिरामीलाई पनि 10 वटा 15 वटा डिमान्ड भयो भने त्यो बेलामा फेरि एकैचोटि त्यो नेगेटिभ ग्रुपको
ब्लड चाहिँ डिमान्ड विभिन्न हस्पिटलबाट आयो भने त्यो बेला पनि समस्याको कुरा र अनि अलिकति एबी पोजिटिभ र बीको पनि पोजिटिभमै पनि अलिकति हाम्रो कलेक्सनमा अराउन्ड 12% 20% हाम्रो कलेक्सन हुने भएकोले त्यो पनि बढी डिमान्ड भयो भने फेरि त्यो पनि हामी मिट गर्न गाह्रो हुन्छ सप्लाई गर्न। सन्देश सर, रेड क्रस सोसाइटीले चाहिँ कसरी चाहिँ ब्लड कलेक्सन गर्छ? नेपाल रेड क्रस सोसाइटीले ब्लड कलेक्सन गर्नको लागि जबसम्म भोलिन्टियर अर्गनाइजेसन्सहरूको पार्टिसिपेसन हुँदैन नेपाल रेड क्रस सोसाइटीको आफ्नो मात्रै इफोर्टले केही हुनवाला छैन। हामीले भन्छौँ अल्टिमेटली ब्लड कलेक्सनको सोर्स भनेको युथहरू जो हेल्दी हुनुहुन्छ, हेल्दी युथहरू अथवा हेल्दी सिभिलियन नै ब्लडको मेन सोर्स हो। त्यो सोर्ससँग पुग्नको लागि हामी एकजना व्यक्तिहरूसँग ब्लड कलेक्सन गर्दै डिफ्रेन्ट लोकसँग जान सक्दैनौँ। जसको लागि हामीले डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ। आफ्नो कम्युनिटीमा अथवा कुनै इन्स्टिट्युसन हुनसक्छ, आफ्नो कुनै कलेज हुनसक्छ अथवा कुनै पनि त्यस्ता अफिस अर्गनाइजेसन्सहरूले चाहिँ एटलिस्ट वन्स अ इयर अथवा ट्वाइस अ इयर अथवा कुनै संस्थाहरू त थ्राइस अ इयर गर्नुहुन्छ। तर हामीसँग अहिले रेगुलर ब्लड डोनेसन गर्ने हप्तैभरि ब्लड डोनेसन गर्ने संस्थाहरू पनि हुनुहुन्छ। कुनै संस्थाले हप्तामा 2 पटक गर्ने संस्थाहरू पनि हुनुहुन्छ। अहिले त्यसलाई मात्रै भन्नुला ती संस्थाहरूसँग हामीले कोलाबोरेसन गर्छौँ। उहाँहरूले कुन टाइममा उहाँहरूलाई फेभरेबल हुनुहुन्छ त्यो टाइममा चाहिँ उहाँहरूले हामीलाई इन्फर्म गर्नुहुन्छ। 1 हप्ता 2 हप्ता अगाडि इन्फर्म गराउनुहुन्छ र त्यो टाइममा त्यो भेन्यूमा हामीहरू सबै टेक्निकल इक्विपमेन्ट सहित त्यो ठाउँमा हामी उपस्थित उपलब्ध हुन्छौँ हामीहरू र त्यहाँबाट उहाँको पार्टिसिपेन्ट जो हुनुहुन्छ उहाँको प्रिलिमिनरी हेल्थ स्क्रिनिङ गर्छौँ। उहाँहरूका क्राइटेरिया भन्नुभयो, वेटका कुराहरू, एजका कुराहरू, ब्लड प्रेसरका कुराहरू, हिमोग्लोबिनका कुराहरू र अरू बेसिक क्राइटेरियाहरू मिट भएको व्यक्तिहरू ब्लड डोनेसन गर्नुहुन्छ। त्यहाँबाट कलेक्सन गरेको ब्लड हामीहरू ल्याएर त्यसलाई एउटा टेस्टिङ प्रोसिडियरमा लगेर जान्छौँ। तर टेस्टिङ गरे पछाडि जुन ब्लड चाहिँ हामी ट्रान्सफ्युजन गर्न मिल्ने हुन्छ, उहाँले भन्नुभयो एचआइभी, हेपाटाइटिस बी, हेपाटाइटिस सी र सिफिलिस हाम्रो म्यान्डेटरी टेस्ट हो। त्यो 4वटा टेस्ट गरेर ती टेस्टहरू चाहिँ नन रिएक्टिभ छन्, त्यो पोजिटिभ छैन भनेदेखि तब त्यस्ता ब्लड चाहिँ हामी सप्लाई गर्ने हो। र मैले भने है हामीले डे टु डे कलेक्सन सप्लाईलाई चाहिँ म्यानेज गर्नको लागि अहिले हामीहरूले हरेक हप्ता हाम्रो कुनै पनि हप्ता ब्लड कलेक्सन नहुने दिन चाहिँ छैन। तर इट डिपेन्ड्स अन भोल्युम। कसैमा थोरै कलेक्सन हुन्छ, कहीँ धेरै कलेक्सन हुन्छ। जस्तै हाम्रो हामीले नाम लिने हो भनेदेखि प्रत्येक शनिबार र प्रत्येक सोमबार पशुपतिमा बिहान 8 बजेदेखि 12 बजीसम्म गणेश मानसिंह अध्ययन प्रतिष्ठानले ब्लड डोनेसन प्रोग्राम गर्नुहुन्छ। प्रत्येक आइतबार हाम्रो चाबेल उपशाखा नेपाल रेड क्रस सोसाइटीको चाबेल उपशाखाले चाबेल चोकमा 11 बजेदेखि 3 बजीसम्म र देव कर्नर सेवा समितिले भुवल पार्कमा 11 बजेदेखि 3 बजीसम्म आइतबार 2टा प्रोग्राम हुन्छ हामीहरूको। रेगुलर बेसमा हुने प्रोग्रामहरू हरेक ट्युजडे चाबेलमै लामपोखरी भन्ने ठाउँ छ, त्यहाँ लायन्स क्लब अफ चाबेलले ब्लड डोनेसन प्रोग्राम गर्नुहुन्छ बिहान 9 बजेदेखि 1 बजीसम्म। बुधबार दुर्गायु हस्पिटलमा लायन्स क्लब अफ चाबेल सिटीले बिहान 11 बजेदेखि 3 बजीसम्म गर्नुहुन्छ। अनि बिहिबार र शुक्रबार फेरि भुवल पार्कमा पशुपति माओवादी सेवा सङ्घले हरेक बुधबार, बिहिबार र शुक्रबार 11 बजेदेखि 3 बजीसम्म गर्नुहुन्छ। र शुक्रबार फेरि अर्को संस्था शिखा क्लबले दिल्ली बजारमा चाहिँ ब्लड डोनेसन प्रोग्राम अर्गनाइज गर्नुहुन्छ 12 बजेदेखि 4 बजीसम्म। तर यति मात्रै कलेक्सनले हामीहरूको टार्गेट मिट अथवा हामीले के भन्छौँ डिमान्डलाई चाहिँ मिट गर्न सक्ने, ओभरकम गर्न सक्ने चाहिँ होइन। तर त्यो सँगसँगै यो चाहिँ हाम्रो रेगुलर बेसमा हरेक डे डिफ्रेन्ट लोकेसनमा हुने प्रोग्रामहरू भयो। यो बाहेक पनि डिफ्रेन्ट अर्गनाइजेसन, डिफ्रेन्ट इन्स्टिट्युसनहरूले चाहिँ हामीसँग कोअर्डिनेसन गर्नुहुन्छ र त्यो अनुसारको त्यो टाइममा चाहिँ हामीहरू त्यो पर्टिकुलर भेन्यूमा उपलब्ध भएर चाहिँ हामी कलेक्सन गर्छौँ। तर अहिलेसम्मको टेन्डेन्सी कस्तो छ भनेदेखि धेरै अर्गनाइजेसनहरूले चाहिँ वन्स अ इयर आफ्नो इस्टाब्लिसमेन्ट डेको दिनमा अथवा कुनै पर्टिकुलर अकेजनमा ब्लड डोनेसन गर्ने ट्रेन्ड छ। तर हाम्रो एक्सपेक्टेसन चाहिँ हुन त अहिले ब्लड कलेक्सन थोरै डाइभर्सिफाइड भएको अवस्था पनि छ। अरू हस्पिटल युनिट्सबाट, डिस्ट्रिक्ट च्याप्टरबाट पनि ब्लड कलेक्सन गरिरहनु भएको छ। तपाईँ हाम्रो एक्सपेक्टेसन जहाँबाट गरे पनि यदि रिसोर्सले भ्याउँछ र उहाँहरूको एभाइलेबिलिटी हुन्छ भनेदेखि त्यो उहाँलाई फेभरेबल हुन्छ भनेदेखि एटलिस्ट ट्वाइस अ इयरमा उहाँहरूले कन्भर्सन गरिदिनु भयो भनेदेखि यो ओभरकम गर्न चाहिँ सजिलो हुन्थ्यो। किनकि डे बाई डे ट्रिटमेन्टको फेसिलिटी बढ्दो छ। फेरि काठमाडौँको कन्डिसन कस्तो छ, लगभग 77 डिस्ट्रिक्टकै मान्छेहरू कन्सन्ट्रेसन काठमाडौँ भ्यालीमा ट्रिटमेन्टको लागि आउनु पर्ने कन्डिसन र काठमाडौँ भ्यालीमा उपलब्ध व्यक्तिहरूले चाहिँ त्यो सबै निड्सलाई चाहिँ फुलफिल गर्न पर्ने कारणले गर्दाखेरि हामी बाहिरबाट त ल्याउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि काठमाडौँ भ्यालीमा चाहिँ अब हामी युथहरू जो हेल्दी छौँ ती व्यक्तिहरू जो एकपटक पार्टिसिपेट हुनुभएको छ उहाँहरू एटलिस्ट 2 टाइम्स, जो 2 टाइम फेरि 1 वर्ष पछाडि त्यसलाई अझ टेन्डेन्सी भएर 3 टाइम्स त्यो एउटा हेबिचुअल हामीले ब्लड डोनेसन गरेर त्यो मान्छेको लाइफ सेभ गर्दैछौँ भन्ने कुरामा चाहिँ एउटा सोसियल रेस्पोन्सिबिलिटी जस्तै गरेर त्यसमा आफूलाई पार्टिसिपेट गरायो भनेदेखि अभियसली एउटा कमाउन सकिन्छ यो डिमान्डलाई। तर अहिले कन्डिसनमा 100% मिट भएको अवस्था चाहिँ होइन।
हजुर डाक्टर साहब जस्तो मान्छेहरूमा एउटा भ्रम छ ब्लड डोनेसन गर्न हुँदैन ब्लड डोनेसन गर्यो भने स्वास्थ्यमा असर पर्छ कमजोर हुन्छ भन्ने एउटा भ्रम छ नि होइन कस्ता व्यक्तिले चाहिँ ब्लड डोनेसन गर्न पर्छ स्वास्थ्यमा के कस्तो समस्या आउँछ प्रभाव पर्छ र एउटा अघि पनि मैले भनेको थिएँ क्राइटेरिया त्यो सबै मिट गर्नु पर्यो डोनरले अनि एउटा हेल्दी डोनर हुनु पर्यो अब कुनै पनि औषधि नखाएको कुनै समस्या नभएको अब एउटा हेल्दी डोनरले 4 टाइम्स दिन मिल्छ वर्षमा अब 4 टाइम्स दिने हो र अब ब्लड डोनेसन गरेर कमजोर भइन्छ मलाई नै समस्या हुन्छ कि म कमजोर छु भने होइन केही पनि समस्या छैन आफू अब फिजिकल्ली ठिक छ भने उनले चाहिँ 4 टाइम्स डोनेसन गर्नेलाई केही पनि समस्या नै हुँदैन हामीले डोनेसन गर्ने भनेको शरीरमा हामीले जति दैनिक कार्यको लागि चाहिने रगत भन्दा हाम्रो एक्सेस रगत हुन्छ त्यो एउटा चाहिँ हामी यो क्याल्कुलेसनै छ क्याल्कुलेसनमा हाम्रो शरीरमा कति भोल्युम रगत छ र हाम्रो डेली युजको लागि कति चाहिन्छ र कति एक्स्ट्रा ब्लड छ भन्दाखेरि हाम्रो डे टु डे हाम्रो शरीरमा चाहिँ नि त्यो कार्य गर्ने भन्दा चाहिँ नि हाम्रो जति डोनेसन गर्छौँ हामीले 1 युनिट जस्तो 380 ml ब्याग 45 केजी वेट भएको बडीमा त्यो एक्स्ट्रा नै ब्लड हुन्छ हामीले डोनेसन गर्ने भनेको त्यो हामीलाई चाहिने रगतै होइन एक्स्ट्रा ब्लड हामीले डोनेसन गर्ने हो र त्यो डोनेसन गरेर कुनै बेफाइदा हुने कुनै अप्ठ्यारो हुने होइन कहिले कहीँ चाहिँ डोनेसन गर्दाखेरि जस्तो साइकोलोजी इफेक्टहरू हुन्छ जस्तो मलाई केही होला कि मैले म केही होइन फेन्ट होला कि भनेर त्यो विचार गरेर साइकोलोजिकल्ली इफेक्ट गर्दा पनि त्यो चाहिँ सर्ट टाइमको इभेन्टमा चाहिँ उसलाई अलिकति होइन अनकन्सियस जस्तो त्यो फिल हुने चाहिँ त्यो साइकोलोजिकल्ली मात्रै हो अरू चाहिँ त्यो हेल्थलाई असर पर्ने केही पनि होइन त्यो रिकभरै भइहाल्छ तर अब डोनेसन गरेर कमजोर भइन्छ भन्ने कुरामा जस्तो अब अहिले 180 पटक डोनेसन गर्ने डोनर पनि छ 148 पटक डोनेसन गर्ने जस्तो प्रेम सागर कर्मचारीले 100 झन्डै 80 पटक अनि निता गिरे फिमेल भएर होइन एउटा लेडीले 148 टाइम्स अहिले भर्खरै डोनेसन गर्नुभयो लास्ट विक होइन जस्तो मैले पनि एक्जाम्पल मैले पनि अहिले अब 25 टाइम्स मैले डोनेसन अब डोनेसन गर्न नमिल्ने आफ्नै पक्षमा प्रेसर लो हेमोग्लोबिन लो भएर दिन नमिल्ने आफ्नो ठाउँमा छ तर सबै क्राइटेरिया मिट गर्यो भने 4 टाइम्स इयरली गर्दाखेरि केही पनि फरक पर्दैन र झन् अर्को टाइम टु टाइम डोनेसन गर्यो भने आफ्नो अलिकति रिफ्रेस हुने नयाँ सेल्सहरू जेनेरेट हुन्छ यो सेल्स बन्ने खेर जाने प्रक्रिया आफ्नो शरीरमा भइ नै राख्छ भने अझ डोनेसन गर्नेहरू त अझ रिफ्रेस हुने कुनै रोगै नलाग्ने अहिलेसम्म मैले ट्याब्लेटै खाएको छैन भन्ने पनि कति 100 पटक भन्दा बढी गर्ने डोनरहरूले भनेको पनि छ भने अनि एउटा चाहिँ नि जस्तो यो लिपिडहरू अनि यो चाहिँ कोलेस्ट्रोलको प्रब्लम युरिक एसिडको प्रब्लमहरू किनभने ब्लड सर्कुलेसनमा त्यो ब्लड डोनेसन गर्छ नयाँ रिफ्रेस हुन्छ भने त्यो लिपिड स्टोरेज हुने जस्तो हार्ट डिजिजको कुरा अनि अर्को चाहिँ नि जस्तो यो लिपिडको प्रब्लमको कुराहरू जस्तो डोनेसन गर्ने र डोनेसन नगर्नेकोमा चाहिँ एउटा अरू कन्ट्रीमा चाहिँ एउटा रिसर्च नै गरिसकेको छ डोनरहरूमा र डोनेसन नगर्नेमा चाहिँ धेरै जस्तो हार्टको केसेसहरू हार्ट एट्याक भएको केसेसहरू फेला परेको अनि यो लिपिड प्रब्लमहरू कोलेस्ट्रोल प्रब्लम युरिक एसिडको प्रब्लमहरू होइन हाइपरटेन्सनको प्रब्लमहरू त्यस्तोहरू चाहिँ भेटेको पनि पाइएको छ होइन नगर्नेहरूमा र डोनेसन गर्ने भनेर अब त्यो 100% नै त होइन तर त्यस्तो चाहिँ नि डोनरमा चाहिँ नि मेजोरिटीमा चाहिँ डोनरहरू पर्फेक्ट भएको चाहिँ भेटेको छ त्यसैले डोनेसन गरेर कुनै इफेक्ट पनि हुने होइन कमजोर हुने होइन डोनेसन गर्न मिल्छ त्यो एउटा चाहिँ अनि एउटा त लाइफ सेभिङ पनि हो नि एउटा आत्मा सन्तुष्टि एउटा चाहिँ सेल्फ सेटिस्फ्याक्सनको मैले केही आज त एउटा पुण्य काम गरेँ भन्ने आफू हेल्दी रहेछु भन्ने पनि ब्लड डोनेसन गरिसकेपछि फिल हुन्छ र कतिपयलाई चाहिँ यस्तो हाइपरटेन्सनको कुराहरू कोलेस्ट्रोलको प्रब्लम अब त्यो अलिकति हाई रेन्जमा भएकोले रेगुलर 4 टाइम्स इयरली डोनेसन गरेर त्यो प्रब्लमै नभएको पनि कति डोनरबाट चाहिँ हामीले फिडब्याक पनि पाइरहेको छ जस्तो काठमाडौँमा मात्रै दैनिक 300 युनिट रगतको चाहिँ माग रहेको छ भनेर भनिन्छ कस्ता कस्ता रोगीहरूलाई चाहिँ विशेष रगत चाहिन्छ अब अहिले भनेको म्याक्सिमम डिमान्ड हुने एउटा त एक्सिडेन्ट केसेसहरू भयो त्यसमा ब्लिडिङ होइन म्यासिभ ब्लिडिङ भएर अनि एउटा चाहिँ प्लान्ड अपरेसनहरूमा अनि कुनै चाहिँ इमर्जेन्सी केसेसहरूमा पनि जस्तो अब यो हार्ट एट्याकको केसेसहरू हार्टकै अपरेसनको कुराहरू हुन्छ किडनी फेलियर भएर किडनीको होइन त्यो उ गर्ने पर्ने ट्रान्सप्लान्टै गर्नुपर्ने र अनि एउटा चाहिँ नि जस्तो डायलिसिस गर्ने क्यान्सर ट्रिटमेन्टको केसेसहरूमा अनि फिमेलहरूको डेलिभरी केसेसहरूमा प्री डेलिभरी पोस्ट डेलिभरी ड्युरिङ डेलिभरीको केसमा अनि अपरेसनमा पनि ड्युरिङ अपरेसनमा पनि केही ब्लिडिङहरू भएर होइन त्यस्तो भएर अपरेसनकै केसमा पनि उहाँहरूले चाहिँ स्टक राख्नुहुन्छ र त्यो अपरेसनको केसमा युज पनि हुन्छ त्यसैले चाहिँ मेन डिजिजहरूको केसेसहरूमा डिमान्ड हुन्छ मैले यसमा चाहिँ थप्न चाहेँ मैले यसमा
अझ जस्तै हामीसँग नेपालमा लिभर ट्रान्सप्लान्टेसनको सिस्टम पनि सुरु भइसकेको छ, तर हामीसँग अहिले जम्मा 2-3टा केस मात्रै भएको थाहा छ मलाई चाहिँ। त्यो 3टा केसमा हाम्रो एक्सपिरियन्स हेर्ने हो भनेदेखि सबभन्दा बढी ब्लड ट्रान्सफ्युजन गर्ने एकै टाइममा ब्लड ट्रान्सफ्युजन गर्ने भनेको ओपन हार्ट सर्जरी एज वेल एज अर्को भनेको लिभर ट्रान्सप्लान्टेसन। त्यो लिभर ट्रान्सप्लान्टेसनमा त मोर देन 60 युनिट ब्लड चाहिँ त्यो रिक्वायर भएको थियो र अलमोस्ट सबै ब्लड पनि युजै भयो भन्ने कुरा सुनेको थियौँ हामीहरूले। भन्नुपर्दा एउटा लिभर ट्रान्सप्लान्टेसनमा 60-70 युनिट भनेको अराउन्ड 30-40% दिएको ब्लड एकजना पेसेन्टले ट्रान्सफ्युजन गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि ब्लडको स्टक एकदम सर्ट टाइममै घटिहाल्छ। अर्को भनेको हार्ट ट्रान्सप्लान्टेसनमा डिफ्रेन्ट कम्पोनेन्टहरू मागिरहेको हुन्छ, त्यो कम्पोनेन्टहरूको एभाइलेबिलिटी पनि एकपटकमा 12-14-16 युनिटसम्म मागेको हामीले पाइरहेका छौँ। त्यो बाहेक चाहिँ अब अरू त रेगुलर ट्रिटमेन्टको लागि नै चाहिने हो। हजुर सन्देश, जस्तो ब्लड डोनर्सहरूको सङ्ख्या चाहिँ कतिको छ, कतिको आकर्षित हुन्छन् उनीहरू ब्लड दिनको लागि? एकदम यसमा म थोरै एउटा रमाइलो पनि गर्न चाहेँ। हामीले कहिलेकाहीँ रिसर्च गर्दाखेरि आफै एकदम डाइलेमामा पर्छौँ नि हामीहरू। गरिबीको कारणले गर्दाखेरि हेल्थ बिग्रियो अथवा अनहेल्दीको कारणले गर्दाखेरि गरिबी बढ्यो भन्ने कुरा चाहिँ एकदम कन्ट्राडिक्टरी हुन्छ कहिलेकाहीँ। कुन कुरा चाहिँ रिजन हो भन्ने नै थाहा हुँदैन हामीहरूलाई। त्यस्तै गरेर यहाँ पनि अब के छ भनेदेखि केही समय अगाडिको हेर्ने हो भनेदेखि ब्लड कलेक्सनको फ्रिक्वेन्सी एकदम धेरै थियो। कुनै बेला यस्तो पनि समय थियो जुन बेलामा फलाना ब्लड ग्रुपको मान्छेहरूले ब्लड डोनेसन नगर्नु होला भनेर अगाडि प्ले कार्ड राखेर ब्लड कलेक्सन गर्ने अवस्था पनि थियो। तर डे बाई डे कस्तो हुन थाल्यो, ब्लडको डिमान्ड पनि बढ्दै गयो र ब्लड सप्लाईको मुभमेन्टमा केही कम्पोनेन्टहरू नपाए पछाडि मैले 10 टाइम्स 12 टाइम्स दिएको मान्छे ब्लड पाइन भनेदेखि फेरि ब्लड दिनलाई त्यहाँबाट डाइभर्ट हुने सङ्ख्या पनि भयो फेरि अगाडि। त्यो हुँदाखेरि ती कुरा फेरि कस्तो हुन्छ, जब अनहेल्दी इलनेस बढ्दै जान्छ अनि उसले ब्लड डोनेसनमा पार्टिसिपेट हुन पाउँदैन, त्यो हुने बित्तिकै ब्लड डोनर त घट्यो। तर केही हरेक वर्ष नयाँ युथ पनि त जेनेरेट हुँदै जान्छ नि। हरेक 18 वर्ष पुग्ने व्यक्तिहरूमा पनि ब्लड डोनेसन गर्न पर्छ भन्ने कन्सेप्ट डेभलप भएको छ। तर यसको लागि एउटा कुरा चाहिँ के चाहिँ पुगेको छैन भनेदेखि एक्चुअली यसमा मिडियाको सपोर्ट एकदम धेरै छ। ब्लड दिन पर्छ एउटा सोसियल मुभमेन्ट हो। तपाईँले भनेको जस्तै धेरै मिथहरू हामीसँग एभाइलेबल छन्। ब्लड डोनेसन गर्दाखेरि यस्तो होला उस्तो होला, हामीसँग प्रिडिक्सनहरू कतिपय गार्जेन्सहरूले नै ब्लड दिन हुँदैन, यो चाहिँ तपाईँ आफै चाहिँ इम्युनिटी पावर घट्छ, त्यो आदि कुराहरू मिथहरू जुन मार्केटमा छ त्यो कुराहरूलाई हामीले सल्भ चाहिँ गर्नुपर्छ। त्यसको लागि हामीले मास मिडियाहरू युज गरेर र ब्लड डोनेसनमा अवेरनेस क्रिएसन गर्नको लागि चाहिँ हामीले अरू कन्डक्ट गरिरहेको छौँ। डिफ्रेन्ट कलेजमा गएर डिफ्रेन्ट इन्स्टिट्युटमा गएर ब्लड डोनेसन मोटिभेसन कति मानिसहरूमा छ त, कस्तो मानिसहरूमा छ कि छैन? अभियसली छ नै, किन भन्दाखेरि हामीले पम्पलेटिङहरू गर्छौँ, पोस्टरिङहरू गर्छौँ। त्यस्तै गरेर लास्ट विक मात्रै मैले 2टा कलेजमा मोटिभेसन प्रोग्रामहरू गरेँ। त्यो निड्स बेसिसमा हामीले मोटिभेसन क्लासहरू पनि गर्छौँ हामीहरू। त्यो हुँदाखेरि हामीहरूको ब्लड डोनेसनमा पार्टिसिपेट डिरेक्टली हुने अथवा इन्फर्मेसन भएर पनि नहुने त फरक कुरा भयो होइन। तर इन्फर्मेसन नभएको चाहिँ होइन, तर ल्याक चाहिँ हो फेरि, तर ल्याकिङ चाहिँ हो। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। यो ब्लडको अभावले चाहिँ मानिसहरूको मृत्यु भएको छ कि छैन? कस्तो छ नेपालमा चाहिँ ब्लडै नपाएर मानिसहरूको मृत्यु हुने सिचुएसन चाहिँ आएको छ कि छैन? हजुर, ब्लडै नपाएर मृत्यु हुने भनेको, किनभने अघि पनि भने मैले, ब्लड भनेको फर्स्ट म्यानेजमेन्ट होइन। म्यासिभ ब्लिडिङ भयो भने तत्कालै ब्लड दिनुपर्छ, तर त्यो बेला पनि ब्लडको अल्टरनेटहरू पनि छ। अरू जस्तो हेमासिल, क्रिस्टलाइड, कोलाइडहरू पनि युज गर्न सकिन्छ। अनि इभन इन्फ्युजनहरू पनि छ, अरू इन्फ्युजनहरू। त्यसैले ब्लडै नपाएर ब्लड एउटा त म्यानेजमेन्ट, इमर्जेन्सीमा त्यो म्यासिभ ब्लिडिङ भएर त्यो तत्कालै गर्ने भनेको इमर्जेन्सी बाहेक चाहिँ ब्लड नपाएर मृत्यु हुने भनेको छैन। अहिलेसम्म त्यस्तो रिपोर्टिङमा चाहिँ ब्लड नपाएर मृत्यु भएको भन्ने हामीलाई रिपोर्टिङ आएको छैन। ब्लड म्यानेज भइ नै रहेको छ, हस्पिटलमा पनि केही ब्लडहरू हुन्छ। अनि इभन स्टक म्यानेज नगर्ने ठाउँमा इमर्जेन्सी भयो भने अरूलाई राखेको ब्लड पनि ट्रान्सफ्युज गर्न सकिन्छ, क्रस म्याच गरेर। कहिले त एबिओ ग्रुपिङको आधारमै पनि ट्रान्सफ्युज गरेर पेसेन्टको लाइफ सेभ गर्नलाई भनेर त्यस्तो गरेको छ भने ब्लड नपाएर मृत्यु हुने भन्ने चाहिँ अहिलेसम्म केस छैन। हस् त, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि, मिडियालाई पनि, हाम्रो माउन्टेन टिभीलाई पनि यसरी बोलाउनु भएर केही जानकारी होइन दिन सक्ने मौका दिनुभयो। हस्, धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, राजनीति र विकास कार्यक्रममा आज हामीले हरेक प्राणीलाई नभई नहुने रगत मानिसलाई किन आवश्यक पर्छ र किन स्वस्थ मानिसले रक्तदान गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्यौं। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राजकर्णिकार र नेपाल रेड क्रस सोसाइटीका पब्लिक रिलेसन अफिसर सन्देश थापाज्यू। दर्शकवृन्द, राजनीति र विकास कार्यक्रम अहिलेलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।